गठबन्धन दलबीच तालमेल भए पनि कंग्रेसको पुरै मत आफूहरूलाई आउनेमा माओवादी केन्द्र र एकीकृत समाजवादी सशंकित बागी बागीको चुनौती चितौनका दुईवटा नगरपालिकामा महिला उम्मेद्वारहरू मेयर बने प्रतिस्पर्धामा पाँच वर्षमा गर्न नसकेको काम पूरा गर्ने बाचासहित चुनावी प्रचारमा व्यस्त धनगढ़ी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वारको चर्चाले गठबन्धन ओजेलमा एमाले सहितको त्रिपक्षीय प्रतिस्पर्धाको माहौल श्रीलङ्कामा हिंसात्मक मा, प्रदर्शन नरोकिएपछि प्रधानमन्त्री राजपक्षद्वारा राजीनामा राष्ट्रपति गोटाबयले पनि राजीनामा दिनुपर्ने विपक्षीको माग र तेस्रो एक दिवसीय म्याचमा नेपालद्वारा जिम्बावे ए छ विकेटले पराजित सिरिज दुई एकले जित्न सफल नमस्कार कान्तिपुर डायरीका के साथमा केशु र म अनिल समाचार अब विस्तारमा सत्ता गठबन्धनले विभिन्न पालिकामा तालमेल गर्दै साझा उम्मेद्वारी दिए पनि कङ्ग्रेसको पुरै मत आफ्ना उम्मेद्वारलाई आउनेमा सहयात्री दल माओवादी र एकीकृत समाजवादी ढोक्क देखिएका छैनन् प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय निर्वाचनपछि गठबन्धन टुट्ने दावी गरिरहेकाले पनि सत्तारूढ दलहरू आपसमा सशङ्कित देखिएका छन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हिजो कैलालीको कैलारी गाउँपालिकामा आयोजित चुनावी सभामा स्थानीय प्रसंग उठाएर कङ्ग्रेसका तर्फबाट अपेक्षा सहयोग नभएको सङ्केत गर्नुभएको छ दाहालले भन्नुभएको थियो गठबन्धन अझै प्रष्ट भएको देखिँदैन यहाँ कैलारी गाउँपालिकाका हाम्रा पार्टीका उम्मेद्वारलाई जुनसुकै रूपमा भए पनि जिताउन अपिल गर्न चाहन्छु यहाँ कङ्ग्रेसको कसैले उम्मेद्वारी दिएको छ यो खारेज नहुने हो भने हामी एक्लै चुनाव लड्नुपर्छ हाम्रा विरुद्ध कुनै खालका धोका बेइमानी र षड्यन्त्र स्वीकार्य छैन गठबन्धन बीच भागबण्डा हुँदा सो गाउँपालिका अध्यक्ष माओवादी र उपाध्यक्ष कंग्रेसको भागमा परेको थियो सहमति विपरीत कंग्रेस ध्यक्षमा उम्मेद्वारी परेपछि माओवादीले उपाध्यक्षमा पनि उम्मेद्वारी संविधान र लोकतन्त्रको रक्षा तथा मुलुकमा विकास र सुशासनका लागि पाँच दलीय गठबन्धन बनेको नेताहरूले दावी गर्दै आएका छन् तर स्थानीय निर्वाचनमा देशभर तालमेल गर्ने उनीहरूको प्रयास सफल भएन तालमेल गरिएका कतिपय पालिकामा पनि माओवादी एकीकृत समाजवादी र जसपाको भागमा परेको सिटमा कंग्रेसबाटै बागी उम्मेद्वारी परेको छ यसले सहयात्री दलका नेता असन्तुष्ट छन् सम्पूर्ण ध्यान भरतपुर पालिकामा स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलतर्फ केन्द्रित भइरहँदा अन्य थुप्रै स्थानीय तहमा पार्टीकै स्वतन्त्र उम्मेद्वार चुनौती बनिरहेका छन् बाघी उम्मेद्वारलाई कारवाही गरेको स्पष्ट सन्देश दिन पनि कङ्ग्रेसले सकेको छैन मध्य प्रदेशको राजधानी रहेको जनकपुर उपमहानगरपालिकामा कङ्ग्रेसका मनोज शाह स्वतन्त्र उम्मेद्वार छन् पार्टीको जनकपुर नगर सभापति पदबाट राजीनामा दिएर उनले स्वतन्त्र उम्मेद्वारी दिएका छन् गठबन्धन दलका तर्फबाट जसपाका लालकिशोर शाह साझा उम्मेद्वार छन् कंग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिको गृहनगरमा मनोजको उम्मेद्वारीलाई अर्थपूर्ण रूपमा हेरिएको छ जनकपुरका एक नेता भन्छन् मनोजी निधिकै मान्छे हुनुहुन्छ पार्टीबाट राजीनामा दिए पनि उहाँको आशा कंग्रेसका मतदातासँग देखिन्छ मेयरमा कंग्रेसको उम्मेद्वार नभएकाले पनि उहाँलाई सजिलो हुन सक्छ नेता निधि गठबन्धनसँग सन्तुष्ट हुनुहुन्न शनिबार पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देववा सहभागी जनकपुरको संयुक्त चुनावी सभामा पनि निधि सहभागी हुनु भएन मनोज जस्तै करिब एक दर्जन स्थानीय तहमा कङ्ग्रेसका प्रभावशाली स्वतन्त्र उम्मेद्वार छन् उनीहरू आफै जित्ने वा गठबन्धनका उम्मेद्वारलाई हराउने गतिमा अघि बढिरहेका छन् चन। जुम्लाको चन्दननाथ नगरपालिकामा कङ्ग्रेसका पदमबहादुर शाह विरूद्ध कङ्ग्रेसकै सिंह कठायत र नारायण साई स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ कङ्ग्रेसका कर्णाली प्रदेश सभापति ललितजङ शाहीले राजनीतिमा खासै सक्रिय नरहेका अधिवक्ता पदमबहादुर साईलाई टिकट दिएको भन्दै असन्तुष्ट दुईजनाले स्वतन्त्र उम्मेद्वारी दिएका छन् जुम्लाकी तिला गाउँपालिकाका उपाध्यक्षमा कंग्रेसका नन्दबहादुर साईले स्वतन्त्र उम्मेद्वारी दिनुभएको छ दैलेखको गुराँस गाउँपालिकामा महाधिवेशन प्रतिनिधि पद्मबहादुर मल्ल स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ गुराँसमा गठबन्धनका तर्फबाट कंग्रेसका खेमराज ओली पुनः उम्मेद्वार बन्नुभएको छ उहाँ निवर्तमान पालिका अध्यक्ष हुनुहुन्छ झापाको कन्काई नगरपालिकामा कङ्ग्रेसका शेरबहादुर थापा स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ पार्टी महाधिवेशन प्रतिनिधि उहाँ वडा अध्यक्ष रुद्र चिमरियाले टिकट पाएपछि बागी बन्नुभएको हो मोरङको सोनोवर्षी गाउँपालिकामा कङ्ग्रेसका रामदेव शाह अध्यक्षमा बागी उठ्नु भएको छ त्यहाँ कङ्ग्रेसका तर्फबाट योग्यराज खत्री अध्यक्षका उम्मेद्वार हुनुहुन्छ विराटनगर महानगरपालिकामा कङ्ग्रेसकी गङ्गा सुवेदी उपप्रमुखमा उम्मेद्वार हुनुहुन्छ त्यहाँ गठबन्धन दलका तर्फबाट जसपाका अमरेन्द्र यादव उपप्रमुख र कङ्ग्रेसका नागेश कोइराला प्रमुखमा उम्मेद्वारी दिनुभएको छ गण्डकी प्रदेशको राजधानी सहर पोखरामा कंग्रेसका स्वतन्त्र उम्मेद्वार विमल कुमार कार्कीले भने गठबन्धन दलका गलकोट नगरपालिकाको मेयरमा कंग्रेस जिल्ला कार्य समिति सदस्य मन्जु देवी शर्मा स्वतन्त्र उम्मेद्वारी बन्नुभएको छ त्यहाँ सत्ता गठबन्धनका तर्फबाट प्रमुखमा कंग्रेसका भरत शर्मा गैरी र उप माओवादीका तिलक केसी हुनुहुन्छ अब स्थानीय तह निर्वाचन निर्वाचन विशेष विशेष स्थानीय स्थानीय तह तह निर्वाचनका लागि आज राति बाह्र बजेदेखि मौन अवधि लागू हुँदैछ निर्वाचन आयोगले पालिकाका प्रमुख अध्यक्ष उपप्रमुख प्रमुख उपाध्यक्ष ओडाध्यक्ष र सदस्य चुन्न मतदान शुरू हुनु अडचालिस घण्टा अघिदेखि मौन अवधि मतदान नसकिएसम्म अवधि कायम रहनेछ निर्वाचन धाँधली रहित स्वच्छ निष्पक्ष भयमुक्त वातावरणमा सम्पन्न गर्न मौन मौनावधि तोकिएको हो मौन अवधिभर दल तिनका भ्रातृ संगठन उम्मेद्वार संघ संगठन लगायतले राजनीतिक प्रचार भेला गोष्ठी आयोजना गर्न नपाउने आयोगको आचरण निर्देशिकामा उल्लेख छ निर्देशिका विपरीत मौन अवधिमा मतदाता प्रभावित पार्ने गतिविधि गरे उम्मेद्वारी रद्ददेखि एक लाख रुपियाँ जरिवानासम्मको कारवाही हुन सक्ने निर्वाचन सम्बन्धी कानूनमा उल्लेख छ प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आचार संहिता र मापदण्ड उल्लंघन गर्ने व्यक्ति वा संस्थालाई कार्यवाहीको दायरामा ल्याइने बताउनुभयो मौन अवधिका लागि जारी गरिएका निर्देशन पालना भए नभएको निगरानी नियमन र अनुगमन गर्न र आवश्यक परे उल्लङ्घनकर्तामाथि कार्यवाही गर्न सबै प्रमुख जिल्ला अधिकारीलाई विशेष परिपत्र मार्फत अधिकार प्रत्यायोजन गरिएको पनि उहाँले जानकारी दिनुभयो प्रमुख आयुक्त थपलियाले भन्नुभयो मौन अवधिमा गर्न हुने र नहुने के के हुन् भन्ने सबैलाई स्पष्टै छ हामीले मौन अवधिमा पालना गर्नुपर्ने आचार संहिता सार्वजनिक गरिसके का एक सचिव र डेढ दर्जन सहसचिवको नेतृत्वमा छुट्टा छुट्टै संयन्त्रलाई मौन अवधिका गतिविधि अनुगमन र निगरानी तथा उल्लङ्घन भए ठाउँको उल्लङ्घन भएको ठाउँको ठाउँ कारबाहीको दायरामा ल्याउने गरी विभिन्न जिल्लामा परिचालन गरेका छौँ मौन अवधिमा मतदाता प्रभावित पार्ने दुष्प्रयास हुन सक्ने भन्दै आयोगले त्यसलाई रोक्न र त्यस्ता अपराधमा संलग्नलाई कारवाहीको दायरामा ल्याउन सूचना सङ्कलनका रूपमा सयभन्दा बढी स्थानमा सूक्ष्म अनुगमनकर्ता पनि छ मुलुकका छवटा महानगरपालिकामा आगामी स्थानीय तहको निर्वाचनका लागि काठमाडौँ र भरतपुरमा मात्रै दलहरूले महिलालाई उम्मेद्वारको मेयरको उम्मेद्वार बनाएका छन् महिलालाई प्रमुखमा नभई उपप्रमुखका लागि मात्रै प्रतिस्पर्धा गराइएको भन्दै आलोचना भइरहेको छ भरतपुरमा माओवादी केन्द्रकी रेणु दाहाल फेरि मेयर बन्ने प्रतिस्पर्धामा रहँदा चितवनमा यस अहिका महिला जनप्रतिनिधि सबैले मेयरको प्रतिस्पर्धी समेत बन्ने मौका पाएका छैनन् चितवनको माडी नगरपालिका र रत्न नगर नगरपालिकामा नगर नगर भने महिलाले यो पटक मेयरको उम्मेद्वार बन्ने मौका पाएका छन् मेयरका लागि प्रतिस्पर्धा गर्न लागेका उनीहरूले पाँच वर्षमा गर्न नसकेको काम पूरा गर्ने बाचासहित निर्वाचनमा होमिएका छन् चितवनमा स्थानीय तहको निर्वाचनका लागि एक हजार नौ सय एकाउन्न जनाको उम्मेद्वारी परेको छ सात पालिका प्रमुख उप प्रमुख र अन्ठानब्बे गरी एक हजार नौ सय एकाउन्न जनाको उम्मेद्वारी परेको निर्वाचन कार्यालयले जनाएको छ तीस वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा ताराकुमारी काजी महतो नेकपा एमालेको तर्फबाट माडी नगरपालिकाको मेयरमा उम्मेद्वार बनेकी छन् दुई हजार चौरा सालको स्थानीय निर्वाचनमा सर्वाधिक मत ल्याएर माडीको उपमेयरमा निर्वाचित भएकी महतो मेयरको लागि चुनावी अभियान

मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार सात पालिका मध्ये छ पालिका प्रमुखमा चौरात्तर जना उप प्रमुखमा पैतालिस जना गाउँपालिका अध्यक्षमा जना उपाध्यक्षमा जनाको उम्मेद्वारी परेको हो कार्यालयका अनुसार अन्ठानब्बे वटा वडाको वडाध्यक्षका लागि पाँच सय एकजनाको उम्मेद्वारी परेको छ पर्यटकीय क्षेत्रहरू मध्ये सौराह रहेको रत्ननगर नगरपालिकाको उप प्रमुखका रूपमा रहेर काम गरिसकेकी विमला दवाडी स्थानीय तहको जनप्रतिनिधि भएर काम गर्न कुनै पनि अप्ठ्यारो अवस्था सिर्जना नभएको बताउँछिन् चुनौती त थियो हामी किनभने मलाई किन अप्ठ्यारो लागेन भने हामीसँग त्यो कला थियो त्यो सिप थियो उहाँहरूलाई सम्झाउन सक्ने कला सिप भएको हुनाले हामीले चाहिँ कतै पनि नढल्किने एउटा चाहिँ त्यो एउटा मन्त्र हुन्छ मेलमिलापको मन्त्र त्यसो भएको हुनाले हामी कतै पनि नढल्किएपछि खासै त्यस्तो मलाई समस्याको रूप भएन मैले कुशलतापूर्वक आफूले न्याय समितिको फाँट राम्रोसँग मैले सफल पारेँ भन्ने मलाई लाग्छ चितवनको भरतपुर महानगरपालिकाको मेयरका लागि गठबन्धनबाट रेणु दाहाल उम्मेद्वार बनेकै छन् यस्तै एमाले र राप्रपाको तालमेलबाट भरतपुर महानगरको उपमेयरमा राप्रपा कि हिमाला गुरुङ उम्मेद्वार बनेकै छन् स्थानीय तहको चुनावका लागि जनताले साथ दिने गुरुङको भनाइ छ राम्रो छ अहिले मतदाताहरूले के भन्छ भनेदेखि अब उनीहरूको विगत कुराहरू नेताहरू आउँछन् खालि सपना बाँड्छ आश्वासन दिन्छ अनि पछि जितेर गइसकेपछि आउँदैन काम पनि त्यसरी चाहिँ चाहिँ गर्दैन चिन्दैन भन्छ त्यही भनेर उनीहरूको गुनासो सातपालिका गरी तिन लाख सन्तानब्बे मतदाता रहेका छन् भरतपुरको महानगरको मेयर भन्न दाहाल दोस्रो पटक प्रतिस्पर्धा इच्छा कामना गाउँपालिकाकी अध्यक्ष गीता कुमारी गुरुङ पनि यस पटक फेरि अध्यक्षको उम्मेद्वार बनेकी छन् चितवनमा दुई लाख चार हजार छ सय छैसठी महिला र एक लाख तिरानब्बे हजार अठार पुरुष रहेको निर्वाचन कार्यालयले जनाएको छ रेडियो कान्तिपुरका लागि रमेश

<णिया> धनगढ़ी उपमहानगरपालिका पनि एक हो पटक पनि स्वतन्त्र उम्मेद्वारी दिएका गोपाल हमाल यसपालि भने गठबन्धनको टाउको दुखाई बन्न सक्छन् किनभने उनले स्थानीय तह दलविहीन हुनुपर्ने नारा उठाएका छन् जसलाई आम नागरिकले मन पराउन थालेका छन् कंग्रेसको गढ मानिएको धनगढ़ीको चुनाव यतिबेला गठबन्धन भर्से स्वतन्त्र उम्मेद्वार बन्ने तर्खर गरिरहँदा पटक चौथो स्थानमा आएको एमाले पनि भिडन्तलाई त्रिपक्षीय पार्ने कसरत गर्दैछ धनगढीको विशेषता के हो भने जनप्रतिनिधिलाई दोहोऱ्याउने मामलामा यो सहर कठोर छ दुई हजार छयालिस यताका आम निर्वाचन र स्थानीय चुनावको नतिजा हेर्ने हो भने धनगढीमा दोहोरिएर जितेका उम्मेद्वार सायदै होलान् त्यसैले नेपाली कङ्ग्रेसबाट मेयरमा दोहोरिने इच्छा गरेका नृप बहादुर वर्ड मतदाता रिजाउन अरूभन्दा अलि बढी नै व्यस्त छन् विभिन्न ओडामा आफ्नै पार्टीका बागी उम्मेद्वारीले चुनावी माहौल प्रतिकूल बनाए पनि उनी अघिल्लो कार्यकालको अनुभवको आधारमा पनि आफू जित्ने गर्छन् एक कार्यकाल निर्प ओढ नै हुँदा उसले गरेका कामहरू उसले पूर्णता पनि पाउँछ र अनुभव पनि भएको छ अनुभवको आधारले पनि अगाडि बढ्न सक्छ किनभने ठुलो भूगोल चाहिँ जनसङ्ख्या धेरै भएको पालिका पनि हो अब सबै भूगोलका बारेमा पनि उसलाई अनुभव छ सजिलो गाह्रो कुराहरू पनि अनुभव छ भित्री रूपमा प्रचार बजारमा जस्तो किसिमको भए पनि जे जस्तो भए पनि र भित्री रूपमा धनगढीको जनताहरूले चाहिँ निर्पो चाहिँ दोहोऱ्याउँदा राम्रो हुन्छ भन्ने किसिमको सकारात्मक सोच चाहिँ छ तर उम्मेद्वार बिताएको र काम नगरेकाले यसपटक धनगढी नगरका लागि सपना भाषण गर्नुभयो तर कार्यान्वयन गर्नु भएन जे योभन्दा अघिल्लो निर्वाचन उहाँले गर्छु आज पनि त्यही भन्दै हुन्छ तर त्यो बिचमा पाँच वर्षमा केही पनि गर्नु भएन आनाकानी मात्रै गर्दै हुन्छ त्यसबाट उहाँले चाहिँ अब गर्न सक्ने र जनताले उहाँलाई पत्याउने कुरै छैन सहर बजारमा अहिले चर्चाको शिखरमा रहेका स्वतन्त्र चाहन्थेन मान्छेले हामीलाई देखे भने भाग्थे थिए मान्छेहरू अहिले चाहिँ सोच स्फूर्त रूपमा मान्छेहरू नजिक आउनुहुन्छ कुरा गर्नुहुन्छ आएको थाहा पाएपछि भेट्नुहुन्छ होइन मञ्चमा आएर पनि बोलिदिनु हुन्छ पहिलेको तुलनाको हिसाबले अहिले त एक खालको मलाई के फिल भइरहेछ जस्तो लहरै छ कि एउटा लहर जस्तै आएको छ मलाई पनि थाहा छैन कि गाउँमा मान्छेले प्रचार गरिरहेछ कि आफै म

थिएन पूर्वाधार थिएन त्यसपछि गएर लगत्तै मेरो त छ साढे छ हजार घर ध्वस्त भयो त्यो व्यवस्थापनमा लाग्यो दात्री निकायहरू थिएनन् त्यसपछि गएर कोभिड आयो कोभिड कोभिड सकिन पाएको थिएन बेमौसमी डुबान भयो होइन अझ कोभिड आउँछ भन्ने हुने भयो अझ कोभिड आउँछ भने त्यही व्यवस्थापनमा बढी भन्दा बढी समय बिताउनु पर्यो अघिल्लो निर्वाचनको परिणामका आधारमा हेर्ने हो भने काङ्ग्रेस उम्मेद्वार वर्ड निकै अघि छन् तर गठबन्धन विरुद्ध काङ्ग्रेसबाटै स्वतन्त्र उम्मेद्वारी दिएकाहरू काम गर्न नसकेको भनेर लागेको आक्षेप चिर्न उनले कडा मेहनत यसरी पर्नेलाई बजार व्यवस्थापन एउटा सफा सुन्दर सुन्दर सहर हुनुपर्ने धनगढ़ी त्यो छैन त्यो हामी बनाउने हामीले योजना अगाडि बढ़ाएका छौँ यहाँका शिक्षा स्वास्थ्य खानेपानी होइन सडक जस्ता जुन आधारभूत अवस्था आम रूपमा सबै नगरवासीले पाइसकेका छन् हामीले दुई वर्ष भित्रमा सबैलाई उपलब्ध गराउँछौँ आदिवासी थारू र

चाहिने धनगढीमा रोक्ने भन्ने हाम्रो लक्ष्य हो योभन्दा अगाडि पनि हामीले बिस वर्ष अगाडि पनि हामीले डेस्टिनेसन फारेस्ट भनेर निकालेको थियौँ त्यो अभियान के भने हामीले रोक्ने कसरी पहिले आफू टिक्ने अनि अरूलाई कसरी टिकाउने भन्ने हाम्रो अभियान हो त्यो बेलादेखि नै किनभने रोजगार दाता हुने मान्छे पलायन हुन थाल्छ अनि यहाँ रोजगारी सिर्जना हुँदैन रोजगारी जब सिर्जना हुँदैन यो ठाउँ कसरी आउने पुस्तालाई धनगढीमै रोकौँ भन्ने हाम्रो लक्ष्य हो विगतको चुनावलाई हेर्ने हो भने धनगढीमा जातीय क्षेत्रीय र भूगोलका आधारमा मत विभाजन हुने गरेको छ गठबन्धनमा आबद्ध दलका नेताहरूले कसिलो गठबन्धन बनाउन आम कार्यकर्तालाई उर्दी पनि जारी गरिसकेका छन् जति बढी शीर्ष तहबाट उर्दी जारी हुन्छ उति कार्यकर्तामा आक्रोश थपिन थालेपछि यसको फाइदा गठबन्धन बाहिरबाट उम्मेद्वार बनेकाले उठाउनेमा कुनै शङ्का छैन किनकि धनगढीमा यो पटकको चुनावी माहौल गठबन्धन वर्षेस स्वतन्त्र उम्मेद्वार नै हो रेडियो कान्तिपुरका लागि पवन आचार्य नेपाली कङ्ग्रेसले सत्तारूढ गठबन्धन बलियो बन्दै गएपछि प्रतिपक्षी जनता एमाले जनतामा भ्रम छर्न खोजेको आरोप लगाएको छ हिजो आयोजित पत्रकार सम्मेलनमा कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश चरण महतले गठबन्धनबारे एमाले नेतृत्वले गलत प्रचार गरेको आरोप लगाउनुभयो भयो एमाले सरकारमा रहँदा सत्ता र शक्तिको दुरूपयोग गरेको भन्दै उहाँले एमाले अध्यक्ष केपी ओलीले उल्टै कङ्ग्रेसलाई दोष दिएको बताउनु भयो सत्ताको दुरुपयोग नगरेको डाक्टर महतको भनाइ छ

अस्ति आयोजित पत्रकार सम्मेलनमा पटक पटक सरकारमा रहँदा कंग्रेसले मुलुकको हितमा काम गर्न नसकेको आरोप लगाउनु भएको थियो सो आरोपको प्रतिवाद गर्दै कङ्ग्रेस प्रवक्ता महतले भन्नुभयो नेपाली काङ्ग्रेस छयालिस सालमा आएपछि नेपालमा साँचो मानेमा यो सडक पूर्वाधार सिँचाइ पूर्वाधार खाने पानी गाउँमा पुर्याउने गाउँमा पुर्याउने स्वास्थ्य चौकी गाउँगाउँमा गाउँमा पुर्याउने सुरुवात नै नेपाली काङ्ग्रेसले गरे हामीले जुन पूर्वाधार सिर्जना गर्यौँ निजी क्षेत्रको विकास लगानी अन्तर्राष्ट्रिय ट्रान्समिसन लाइन जसबाट चाहिँ कम बिजुली भएको बेला उताबाट बिजुली ल्याएर लोड सेडिङको अन्त्यवास यसैबीच कङ्ग्रेसले स्थानीय तह निर्वाचनको प्रचार प्रसारका क्रममा विभिन्न स्थानमा आफ्ना कार्यकर्तामाथि आक्रमण भएको भन्दै आपत्ति जनाएको छ चुनावलाई भयरहित बनाउन कङ्ग्रेस पूर्ण प्रतिबद्ध रहेकाले यस्ता कुनै पनि प्रकारका क्रियाकलाप नगर्न पनि कङ्ग्रेसले आग्रह गरेको छ त्रिभुवन विश्वविद्यालयले चुनावको छेको पारेर तेइस दिन विदा दिने निर्णय गरेको छ त्रिवे कार्यकारी परिषदले वैशाख बाइस गतेदेखि जेठ तेह्र गतेसम्म बर्खे विदा दिने निर्णय गरेको हो वार्षिक क्यालेन्डर अनुसार त्रिवेले जेठ पन्ध्रदेखि बर्खे विदा दिने निर्णय गरेको थियो द्वारा जारी सूचनामा भनिएको छ सेमेस्टर अन्त्य गरी विदा दिने क्याम्पसहरूमा सम्बन्धित अध्ययनको संस्थानको अनुसार र अन्य क्याम्पस विभाग स्कुलहरूमा नियमित परीक्षा सञ्चालन रहने गरी चालु शैक्षिक सत्रको वर्खे विदा दिने निर्णय भएको छ कान्तिपुर डायरीमा पुनको पालो कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग आगामी जेठमा बिक्री खुल्ला गर्ने तयारीमा रहेको वैदेशिक बचत पत्रमा राष्ट्र ब्याङ्कले बाह्र दशमलव पाँच शून्य प्रतिशत ब्याज दर प्रदान गर्ने भएको छ गत वर्षको तुलनामा यो वर्ष सो बचत पत्रमा प्रदान गर्न लागि ब्याज दर दुई दशमलव पाँच शून्य प्रतिशत बिन्दुले बढी हो गत वर्ष बचत पत्रमा राष्ट्र ब्याङ्कले दस प्रतिशत बाज दर दिएको थियो चालु आर्थिक वर्षका लागि राष्ट्र ब्याङ्कले आउँदो जेठ अठारदेखि असार छ गतिसम्म पाँच वर्ष परिपक्व अवधि भएको वैदेशिक रोजगार बचत पत्र बिक्री गर्न लागेको हो यसका लागि विदेशमा बस्ने नेपालीहरू सम्बन्ध सबै संघ संस्थालाई पत्र पठाएर विश्वभर रहेका नेपाली समक्ष सो जानकारी पुर्याउन राष्ट्र ब्याङ्कले आग्रह गरेको छ यस अनुसार राष्ट्र ब्याङ्क मौद्रिक व्यवस्थापन विभागले गैरावश नेपाली संघलाई पत्र पठाएर वैदेशिक रोजगार बचतपत्र बिक्री सम्बन्धी जानकारी विदेश स्थित सम्पूर्ण गैरावश नेपाली संघका प्रतिनिधिलाई उपलब्ध गराइदिन आग्रह गरेको छ वर्षदेखि वैदेशिक रोजगारीमा गएकाले आफू भएकै स्थानबाट अनलाइन बचत पत्र किन्न सक्नेछन् नेपाल राष्ट्र ब्याङ्कले आजका लागि एक अमेरिकी डलरको विनिमय दर एक सय दुई पाँच रुपियाँ तोकेको छ यो हालसम्मकै उच्च हो यसअघि गत फागुन चौबिसमा एक अमेरिकी डलरको विनिमय दर एक सय तेइस दशमलव चार चार रुपियाँ पुगेको थियो त्यसअघि पुगे दुई हजार सतहत्तर वैशाख दसमा डलरको भाउ त्यति बेलासम्मकै उच्च रुपियाँसम्म पुगेको थियो करिब तिन महिना अघिसम्म डलरको भाउ उकालो लाग्ने दरमा केही कमी आए पनि केही दिन्यता पुनः बन्न थालेको छ गत असारको तुलनामा फागुनसम्म अमेरिकी डलरसँग नेपाली रुपियाँ दुई प्रतिशतले कमजोर भएको राष्ट्र ब्याङ्कको प्रतिवेदनमा उल्लेख छ कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग सरकार विरुद्धको प्रदर्शन हिंसात्मक हुन थालेपछि श्रीलङ्का प्रधानमन्त्री महिन्दा राजापाक्षले हिजो राजीनामा दिनुभएको छ तर पनि प्रदर्शन रोकिएको छैन राजधानी कोलम्बोमा राजापा समर्थक र सरकार विरोधी बीच भएको हिंसात्मक झडपमा सत्तारूढ़ दलका एक सांसद सांसदसहित तीनजनाको ज्यान गएको छ कम्तीमा एक सय पचासजना घाइते भएका छन् हिंसा भड्किएपछि देशव्यापी कर्फ्यू जारी गरिएको छ यसअघि राष्ट्रपति गोटाबाहे राजपक्षले प्रधानमन्त्री महिनालाई सङ्कट अन्त्यका लागि राजीनामा दिन सुझाउनु भएको थियो सन् दुई हजार उन्नाइसको नोभेम्बरमा प्रधानमन्त्री बनेका राजपक्ष त्यसअघि दुई पटक राष्ट्रपति बन्नुभएको थियो उहाँ सन् दुई हजार पाँचदेखि दुई हजार पन्ध्रसम्म लगातार राष्ट्रपति बन्नुभएको थियो त्यसअघि सन् दुई हजार चारमा प्रधानमन्त्री निर्वाचित समेत हुनुभएको थियो राजापाको राजीनामाले नयाँ मन्त्री परिषद गठनका लागि मार्ग प्रशस्त हुने बताइएको छ राष्ट्रपति राजपक्षले संयुक्त मन्त्री परिषद गठनका लागि सर्वदलीय बैठक आह्वान गर्ने अनुमान गरिएको छ विपक्षी दलहरूले भने राष्ट्रपतिले समेत राजीनामा नदिएसम्म देशव्यापी विरोध प्रदर्शन जारी रहने चेतावनी दिएका छन् अब खेल प्रसङ्ग नेपालले पाहुना टोली जिम्बाब्वे ए विरुद्धको तीन खेलको एक दिवसीय सिरिज दुई एकले जितेको छ कृतिपुरस्थित त्रिवी क्रिकेट मैदानमा हिजो भएको तेस्रो तथा अन्तिम खेलमा नेपालले जिम्बावे एलाई छ विकेटले पराजित गर्यो जितका लागि दुई रनको बलियो लक्ष्य पछ्याएको नेपालले तीस ओभरमा चार विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो उसिलो पिचका कारण तेत्तिस ओभरमा छुट्याइएको खेलमा नेपालका लागि ओपनर कुशल भुटेल र दिपेन्द्र सिंह ऐरीले शानदार अर्धशतक बनाए कुशलले एकसाठी बलमा सात चौका र छक्का सहित चार छक्का सहित चौरासी रनको सर्वाधिक योगदान गरे दिपेन्द्रले चार चौका र तिन छक्का सहित साठी रन जोडे यस्तै आसिफ शेखले उनास विनोद भण्डारीले अठाइस तथा सुनिल धमलाले छ रन जोडे यसअघि जिम्बाबेले बत्तीस दशमलव एक ओभरमा अल आउट हुँदै दुई सय तेह्र रन बनाएको थियो नेपालका किशोर महतोले पाँच विकेट हात पारे यस्तै सोमपाल कामीले दुई तथा दिपेन्द्र र करणले एक एक विकेट लिए तीन खेलको एक दिवसीय सिरिजमा जिम्बावेले पहिलो खेल तीन विकेटले जितेको थियो नेपालले लगातार दुई खेल जितै सिरिज कब्जा गरेको हो सन्डरल्यान्ड लिग वान फुटबलको फाइनलमा प्रवेश गरेको छ सेमिफाइनलको दोस्रो लेगमा सेफेल वेनसडेसँग बराबरीपछि सन्डरल्यान्ड फाइनलमा प्रवेश गरेको हो उसले समग्रमा दुई एक गोल अन्तरको जित निकालेको छ ले ग्रेगोरीले चौहत्तरौँ मिटमा गोल गर्दै सेफिल्डलाई अग्रता दिलाए पनि रोबर्ट्सले सन्डरल्यान्डका लागि खेलको अतिरिक्त समयमा गरेको रोमाञ्चक गोलका कारण फाइनल यात्रा सम्भव हुन पुग्यो सन्डरल्यान्डले फाइनलमा वेकम वोन्डरसँग प्रतिस्पर्धा गर्नेछ अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकभर आंशेकदेखि सामान्य बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको पनि महाशाखाको अनुमान छ केही बेर अघि उन्नाइस डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज सत्ताइस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान पाँच बजेर अठार मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर बयालिस मिनटमा हुनेछ म स्तनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ साथी केसु र म अनिल विधामाग छौँ नमस्कार